माननीय श्री दीर्घराज भाट समय 7 मिनट त्यसपछि माननीय श्री विक्रम बहादुर थापा सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले यो विनियोजन विधेयक 2074 का विभिन्न शीर्षकहरूमा आफ्नो अवधारणा संक्षिप्तमा राख्न चाहन्छु। भूमि सुधार मन्त्रालय सुकुम्बासी समस्या समाधान आयोग सम्बन्धमा धेरै मित्रहरूले पनि बोल्नुभयो कि यो नेभर इन्डिङ प्रब्लम छ सुकुम्बासी समस्या। अब यो मलाई लाग्छ यो सुकुम्बासीको जुन आयोगको जुन कार्यनीति छ, जुन निर्देशिका छ, एकदमै गलत छ। वास्तवमा यो सुकुम्बासी भूमिहीनको समस्या समाधान गर्नको ल्याएकै होइन। वास्तवमा को हुन् त सुकुम्बासी? पहाडमा 100 रोपनी जमिन भएर तराईमा एक दूर छैन भनेपछि त्यही हो कि सुकुम्बासी? वास्तवमा त्यस्ता मान्छेले पाएको छ अहिलेसम्म सुकुम्बासी आयोगबाट जग्गा। र मेरो विचारमा त वास्तवमा यो 75 जिल्लामा एक व्यक्तिको कहाँ कहाँ जमिन छ एउटै पूर्जा बुझ्नुपर्छ, देशभरको एउटा पूर्जा बुझ्नुपर्छ। तब चाहे टाइम जतिसुकै लामो लागे पनि तब मात्रै कुन हुकुमवासी र कुन सुकुम्बासी भन्ने पत्ता लाग्छ, अन्यथा हुँदैन। र यो यस किसिमले भएको छैन। फेरि सुकुम्बासीको सिफारिस गर्ने पनि गाविसले, यसको देशभरमा जग्गा छैन भनेर गाविसले सिफारिस गर्ने, नगरपालिकाको वडाले सिफारिस गर्ने, त्यो पनि हुन्छ। र कमसे कम यसको देशभरमा जग्गा छ कि छैन भनेर भूमि सुधार मन्त्रालयले सिफारिस गर्नुपर्छ। र यसैले जुन भूमिहीन हुन् अहिलेसम्मका सुकुम्बासीहरू, ती सुकुम्बासी छन्, किनको समस्या समाधान भएकै छैन। र यो तरिकाले कहिले पनि समस्या समाधान हुने छैन जस्तो लाग्छ मलाई। यदि हामीले 75 जिल्लाको एउटा पूर्जा प्रत्येक व्यक्तिको बनाएनौँ भने चाहिँ सुकुम्बासी पहिचान गर्न गाह्रो छ। र यो वन सम्बन्धमा, यो वन सम्बन्धी यो जुन बजेट छ, प्रत्येक वर्ष दिएको परम्परागत बजेट, यस वर्ष पनि बढोत्तरी भएको छैन। वास्तवमा वनमा सबै मन्त्रालयभन्दा वन र वातावरणमा बजेट बढी विनियोजन हुनुपर्दथ्यो। किन भनेपछि यदि हामीले यो वातावरणमा जुन ह्रास भइरहेको छ त्यसमा सुधार गर्न सकेनौँ र वन संरक्षण गर्न सकेनौँ भने हामीले गरेका विभिन्न क्षेत्रका विकासहरूको कुनै अर्थ हुनेवाला छैन जस्तो लाग्छ मलाई त। अहिले वन हाम्रो जीवन हो, वन हाम्रो सम्पत्ति पनि हो, र वनस्पति जगत र प्राणी जगतको अन्योन्याश्री सम्बन्ध छ। वनबाट हामीले यो प्राणवायु पाउँछौँ, अक्सिजन पाउँछौँ वनबाट। र अहिले वन विनाश द्रुत गतिले भइरहेको छ र पहाडका डाँडाहरू नाङ्गा भइसकेका छन्, चुरे पहाड नाङ्गो भइसकेको छ। र अहिले जुन सल्लाको जङ्गल छ, म धेरै टाढा गएको छैन, सुदूरपश्चिम र मध्यपश्चिममा सल्लाको जङ्गल हामी 10 वर्षपछि देख्नेवाला छैनौँ, सल्ला सकाप भएर जानेछन्। अहिले जति पनि सल्ला छन् कबुली दिवन बाहेकका, ती जम्मै पातहरू फुस्रा, त्यसबाट अर्को बीज नउत्पन्ने, अर्को रुख नहुने, त्यस्तो किसिमको छ। यसैले यो वन जङ्गल संरक्षणको लागि यो सानो बजेटले पर्याप्त छैन र साथै म्यान पावर पनि धेरै चाहिन्छ वनमा। मैले झोपडा जाँदाखेरि त्यहाँ देखेँ सडक बनेको छ, ठाउँ ठाउँमा व्यापक वन विनाश भएको छ। मैले त्यहाँको सहायक वन अधिकारीलाई सोधेँ के छ, किन विनाश भयो, तपाईँहरू हेर्नुहुन्न? उसले के भन्यो भनेपछि, हजुर एउटा म छु,
यहाँ रेन्जर पनि छैन, दुईजना बनपाले छन्, कसरी यो संरक्षण गर्न सक्छौँ? जानै डर लाग्छ हामीलाई भन्छ। त्यही कारण त्यो किसिमको छ, म्यान पावर पनि एकदमै कम छ, त्यो बढाउनु पर्छ वनमा। र अहिले हामी देखेको छौँ सूर्य पहाडबाट जुन खोला नालाहरू आएका छन् त्यसले मधेसमा मरुभूमिकरण हुँदैछ, मधेस पूर्ण मरुभूमि हुँदैछ। र हामीले जो जति पनि यो अहिले जुन यो सिँचाइ मन्त्रालयले अथवा यो राष्ट्रपति चुरे तराई र वन मन्त्रालयले जति पनि यो तटबन्ध गरेको छ तराईमा, त्यसको अर्थ केही छैन लाग्दैन जस्तो लाग्छ मलाई। आज हामीले तटबन्ध बनायौँ, बर्सातमा आएको पानीले बगाएर लैजान्छ, अर्को साल त्यस्तै हुन्छ। र त्यो किन हामीले तटबन्ध गर्नु पर्यो, त्यो बारी कहाँबाट आउँछ, त्यसको मूल जरो कहाँ छ त, त्यो रुट हामीले पत्ता लाउनु पर्छ, पहिचान गर्नुपर्छ। त्यो सबै चुरेमा छ, चुरे नाङ्गो भया छ, सूर्य संसारकै सबभन्दा कान्छो पहाड हो र सूर्यको माटो एकदमै कमलो छ, माथिबाट आएको पानीलाई रोक्ने चाहिँ रुखहरू छैनन् त्यहाँ, न माथि जङ्गल भइदिएपछि माथिबाट आएको पानी रुखमा पर्थ्यो अनि त्यो तल गएर उसको प्रेसर कम हुन्छ अनि जमिन काट्न पाउँदैन थियो। पहिले पनि त यो चुरे पहाड थियो, पहिले पनि खोला नाला थिए, सङ्ग्लो पानी आउँथ्यो बर्सातमा पनि, हामीले देखेको टाइममा पनि जुन खोला नालामा हामी सानो छोदाखेरि हामी नहुन्थ्यौँ। आज तिनीहरूको स्प्यान चाहिँ चौडाइ धेरै ठुलो भइसकेको छ तर पानी छैन। यसैले यदि यो दिशापट्टि हामीले गम्भीरतापूर्वक गएनौँ, हामीले लागेनौँ भने चाहिँ भोलि हामीले अरू क्षेत्रमा जे जति विकास गर्ने त्यसको कुनै अर्थ छैन। र यदि वातावरणलाई वन जङ्गल जोगाएनौँ भनेपछि मलाई लाग्छ यसले मानव सभ्यतामाथि नै प्रश्न लाग्नेछ। र हामीले देख्छौँ वातावरण पनि, हामीले एउटा यो काठमाडौँलाई प्लास्टिक मुक्त बनाउने भनेका थियौँ, त्यो पनि पुरा भएको छैन, अरू त धेरै छ। अब यो अहिले जलवायु परिवर्तनले गर्दा सबभन्दा बढी प्रभाव समुद्र तटीय मुलुक र हिमाली मुलुकलाई पडेको छ। त हामीले वा कालापत्तरमा क्याबिनेटको मिटिङ राख्यौँ, त्यसपछि सरकारले हाम्रो जिम्मेवारी पुरा भयो वातावरण सम्बन्धी भन्ने ठानेको छ, हाम्रो दायित्व पुरा भयो भन्ने ठानेको छ। र अहिले हिमालमा कोल्ड डिजर्ट बन्दैछ, ग्लेसियरहरू पग्लदैछन्, हिमतालहरू फुट्ने अवस्थामा छन्। र वैज्ञानिकहरूको भनाइअनुसार के छ भनेपछि यो सदीको अन्त्यसम्म हिमालबाट आउने सबै नदीहरू सुक्नेछन्। त्यो दिशापट्टि हामीले सोच्ने कि त सोच्ने,